इक्जाम नजिक आइसक्यो क्विक रिभिजन गरौँ कर्णाली प्रदेश सिभिल सब इन्जिनियर पाँचौ तह दुई हजार उनासी दुई एक्काइस क्वेसनको क्विक रिभिजन भिडियोमा स्वागत गर्दछु क्वेसन नम्बर एकमा के भनिरहेको छ ड्युरिङ सर्भेङ वर्किङ फ्रम होल टु पार्ट इज डन टु प्रिभेन्ट द एकमलेसन अफ हियर टु लोकलाइज द हिर बोथ अफ द यसको एन्सर हुन्छ है द आरियल अफ बेन्च मार्क बेन्च मार्कको मिटर छ ब्याक साइड रिडिङ एट बेन्च मार्क टू पोइन्ट फाइभ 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 मिटर त्यसको रिडिङ छ फाइन द स्टाफ रिडिङ आइएस आइएसको आरियल चाहिँ दिएको छ तलको हजार पोइन्ट जिरो फाइभ फाइभ के गर्नुहोस् हजारमा टू पोइन्ट फाइभ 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 जोड्नु भयो भने एक हजार दुई पोइन्ट पाँच पाँच आउँछ त्यसबाट यो घटाउनु भयो भने स्टाफको रिडिङ निस्किन्छ यो तपाईँको स्टाफको रिडिङ टू पोइन्ट फाइभ फाइभ टू पोइन्ट फाइभ मिटर हुन्छ त सही उत्तर बी तेस आ, हुन गयो है त्यसपछि तपाईँको तिन नम्बरमा द मेथड मोस्ट सुइटेबल फर प्लोटिङ इन हिल्ली एरिया हिली एरियामा प्लोटिङ गर्नु पर्यो भने कुन मेथड चाहिँ राम्रो हुन्छ बेस्ट हुन्छ इन्टरसेक्सन मेथड होइन त्यसपछि टोटल स्टेसन इज युज टु मेजर के के मेजर गर्छ टिएस एङ्गल डिस्टान्स एलिभेसन अल अफ द एब हुन्छ त्यसपछि अ क्लोज कन्टुअर लाइन विथ वानर मोर लोर वन्स इन साइड इट रिप्रेजेन्ट्स मतलब माथिबाट तलतिर चाहिँ लोवर भइएको छ चा, जस्तै चाहिँ यहाँ यसमा हेर्न सक्नुहुन्छ यो कन्ट्रोर हन्ड्रेडको छ आर्यल यो कन्ट्रोलको आर्यल नाइन्टी एट छ यो कन्ट्रोलको आर्यल नाइन्टी छ यसको अस्सी छ यो, यो, यो भित्रतर्फ के भएको छ घट्दै गएको छ त्यो चाहिँ के हुन्छ डिप्रेसन हुन्छ चा, त्यो चाहिँ के हुन्छ भ्याली हुन्छ त्यसको एन्सर भ्याली हुन गयो है त्यो के हो द लिमिट अफ दिट्विस्ट्रिब्युटर सेल बी क्यापेबल अफ एप्लाइङ बिटमिनियस बाइन्डर अफ द स्पेसिफाइड रेट अफ एप्लिकेसन अभर एनी पोर्सन अफ द सर्फेस फोर ब्रीक इज प्लस माइनस फाइभ पर्सेन्ट हुन्छ है त्यस्तै बिट्विन पेन्ट्स रेन्डर बिट्विन पेन्ट के हुन्छ प्रोटेक्टिभ सर्फेस बनाउँछ होइन त्यस्तै द सोइल गुड फर मेकिङ ब्रिक इज एलोभियल हुन्छ एलोभियल साइलबाट चाहिँ गुड स्वाइलअनुसार है यो अप्सन अनुसार अर्को अप्सन भयो भने अर्को बदलिन्छ है

त्यो म्याक्सिमम् कति पर्सेन्टसम्म पानी चाहिँ तान्नु तान्न सकिन्छ पन्ध्र पर्सेन्ट पन्ध्र पर्सेन्टभन्दा बढी होइन त्यसपछि बेन्डिङ मुमेन्ट डायग्राम अफ सिम्पली सपोर्टेड बिम विथ पोइन्ट लोड एट द सेन्टर अफ द स्पान होइन यहाँ हेर्न सक्नुहुन्छ तल फिगर बनाइदिएको छु एसएफडी हेर्नुभयो भने रेक्टेङ्गुलर देखिन्छ र बिएमडी हेर्नुभयो भने तपाईँको ट्राङ्गुलर देखिन्छ है ठ्याक्कै यस्तै ठिक यो भिडियो चाहिँ क्विक रिभिजन भिडियो भएको कारणले अलिक छिटो छिटो म बोल्छु र छिटो छिटो चाहिँ यो कुरालाई चाहिँ सकाउँछु है र यो यो यही क्वेसनको अधि डिटेल भिडियो हेर्न चाहनुहुन्छ भने डिटेल भिडियो अलरेडी अपलोड गरिदिएको छु त्यो चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँबाट है पुरै डिटेलमा चाहिँ सम्झाएको छु यहाँ हेर्नु त बाह्र नम्बर यो त क्विक रिभिजन हो अब इक्जाम नजिक आइसके पछि अलिअलि छिटो छिटो चाहिँ पढ्नु पर्यो द नम्बर अफ र एकदम तपाईँहरूले यो भिडियोलाई सुरु देखियो तिमीसँग हेर्नुभयो भने जसलाई पनि जसलाई नै पनि एकदम सहयोग हुन्छ है त्यही भएर सबैजना हेर्नु भिडियोलाई लाइक गर्नुहोस् र सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानललाई सब्सक्राइब पनि गरेर राख्नु है द नम्बर अफ पोइन्ट अफ कन्डाफ्लेक्जर्स इन अ क्यान्टिलिभर बिम लोडेड विथ यु यु होइन भिडियो भ्यारिङ लोड डिस्ट्रिब्युसन इज यसरी ट्रेङ्गुलर लोड जुन छ तपाईँको एउटा क्यान्टिलिभर बिममा पर्यो भने क्यान्ड त्यहाँ पोइन्ट अफ कन्डाफ्लेक्चर कतिवटा हुन्छ त जिरो हुन्छ बिल्कुल हुँदैन तपाईँको पोइन्ट अफ पोइन्ट अफ कन्डाफ्लेक्चर आउने भनेको फिक्स्ड बिममा र अभर हेङिङ बिङमा है डिटेल भिडियोमा चाहिँ हेराइदिएको छु त्यही ते भएर त्यसको चाहिँ एन्सर के भयो जिरो भयो अ वेयर सियर फोर्स इज जिरो बेन्डिङ मोमेन्ट इज आइदर म्याक्सिमम अर मिनिमम यदि यो अप्सन नभएको बेला म्याक्सिमम हुन्थ्यो है त्यस्तै द प्रोडक्ट इआई इज कल्ड इआई के हो यङ्स इलास्टिसिटी र तपाईँको मोमेन्ट अफ इनर्सियाको प्रोडक्ट जुन हुन्छ त्यो चाहिँ फ्लेक्सिबल रिजिडिटी हुन्छ हुक्स लो हु होल्ड्स गुड अप टू लो के हुन्छ इलास्टिक लिमिट लिमिटसम्म लाइज गर्छ है हु त्यस्तै तपाईँको द वेट पर युनिट भोल्युम अफ अ लिक्विड एट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर इज कल स्पेसिफिक वेट हैन वेट पर युनिट भोल्युम अफ अ लिक्विड एट वेट पर युनिट भोल्युम है त्यो चाहिँ के हुन्छ स्पेसिफिक वेट हुन्छ है मास पर युनिट भल्युम भएको भए मास डेन्सिटी हुन्थ्यो तर यो छ त्यो स्पेसिफिक वेट भयो ठिक त्यस्तै इन फलो द लिक्विड पार्टिकल मे पोसेस लिक्विड पार्टिकल के फलो भइरहेको होइन बगिरहेको पानीमा पार्टिकल पानीमा होइन लिक्विडमा कुन कुन चाहिँ इनर्जी फोसेस गर्छ कुन कुन इनर्जीलाइज गर्छ पोटेन्सियल इनर्जी क्यानेटिक इनर्जी प्रेसर इनर्जी अल अफ द अब हुन्छ यसको एन्सर है त्यस्तै हाइड्रोलिक लिफ्ट इज बेस्ड अन हाइड्रोलिक लिफ्ट के को बेस्टमा काम गर्छ पार्सकल्स लोको आधारमा द इन्टेन्सि द इन्टेन्सिटी अफ प्रेसर एट एनी पोइन्ट इन अ लिक्विड इज प्रेसर जुन हुन्छ त्यो इन्टेन्सिटी त लिक्विड के हुन्छ तपाईँको केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ यो तपाईँको होइन हेडसँग डेपसँग डेपसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ ल अलिकति हेराइदिऊ इज कल टु रोज यच होइन यचसँग के हुन्छ तपाईँको डाइरेक्टली प्रोपोर्सनल हुन्छ प्रेसर होइन त्यही भएर यो डाइरेक्टली प्रोपोर्सनल यसको द वाटर कन्टेन्ट अफ सोइल इज डिफाइन्ड एज द रेसियो अफ वाटर कन्टेन्ट अफ सोइल के हुन्छ वेट अफ वाटर टु द वेट अफ सोलिड इन अ सोइल त्यो हाम्रो के हो वाटर कन्टेन्ट है यसलाई हेर्नु भयो भने ल वाटर कंटेन्ट डब्लू वेट अफ वाटर बटा वेट अफ ड्राई सोइल वेट डब्लू डब्लू बाइ डब्लू एस है त्यस्तै तपाईको इफ पोर इफ द पोर्स अफ पोर्स पोरस अफ सोइल इज कम्प्लीटली फुल्ड विथ एयर फुल विथ एयर ओन्ली द सोइल इज सेड टू बी फुली ड्राइ फुली ड्राइ मा चाहिँ ओन्ली एयर हुन्छ सोइल हुन्छ ठीक त्यसपछि जेनरली सोइल इज कन्सिडर एज सोइल चाहिँ जेनरली के कन्सिडर गर्छौँ हामी थ्री फेज सिस्टम जसमा मोइस्चर पनि हुन्छ एयर पनि हुन्छ र सोइल पनि हुन्छ है द इफेक्टिभ साइज अफ पार्टिकल सोइल इज डिनोटेड बाई इफेक्टिभ साइज के हुन्छ डिटेन हुन्छ लेटरल अर्थ प्रेसर इक्जटेड बाई द सोइल वेन रिटेनिङ वाल मुभ इन टू द सोइल इज नन एज रिटेनिङ वाल कहाँ तर्फ चाहिँ पुस भइरहेको छ कहाँतिर मुभ भइरहेको छ स्वाइलतिर अनि स्वाइलतिर मुभ रिटेनिङ वा स्वाइलतिर मुभ हुनुलाई चाहिँ के भन्छ प्यासिभ अर्थ प्रेसर ठिक त्यस्तै तपाईँको यहाँ पच्चिसमा द युनिट वेट अफ आरसिसी इज टेकमेन्ट गर्नु होला एप्रोक्सिमेट रेसियो अफ डाइरेक्ट टेन्साइल स्ट्रेन्थ अफ फ्लेक्जुरल स्ट्रेन्थ डाइरेक्ट टेन्साइल स्ट्रेन्थ टु फ्लेक्जुरल स्ट्रेन्थ तपाईँको जिरो पोइन्ट फाइभ हुन्छ है द भेल्यु अफ मोडुलर रेसियो फोर कंक्रीट कैन बी अप्टेन्ड बाई द भेल्यु अफ मोडलर रेशियो अफ कंक्रीट कंक्रीट को मोडलर रेसियो के हुन्छ दुई सय असी बाई थ्री सिगमा सिबिसी है त्यसपछि डेभलपमेन्ट लेंथ इज इन्भर्सली प्रोपोर्शनल टु डिजाइन बोन्ड स्ट्रेस बोन्ड स्ट्रेस स्ट्रेससँग के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ तपाईँलाई त्यसमा भिडियो भिडियोमा कुरा गरेको छु कि डेभलपमेन्ट लेंथ के हुन्छ फाइ सिगमा यस बाई फाइभ टाउ बिडी कम्प्रेसनको लागि यहाँ हेर्नुभयो भने ल अलिकति हेर्नु है फाइभ सिग्मा एस बाई फोर टाउ बिडी टेन्सनको लागि फाइभ सिगमाएस बाई फाइभ टाउ बिडी कम्प्रेसनको लागि जसमा टाउ बिडी के हो तपाईँको डिजाइन बोन्ड स्ट्रेस हो डिजाइन बोन्ड स्ट्रेस हो र त्यो के हुन्छ इन्भर्सली प्रोपोर्सनल लेन्थ डेभलपमेन्ट लेन्थको हुन्छ है ठिक त्यसपछि इन अ सिङ्गलिर एन्ड फोर्स द इफेक्टिभ डेप्थ इज मेजर फ्रम द कम्प्रेसन एज टू सेन्टर अफ टेन्साइल रेन्फोर्समेन्ट सेन्टरदेखि टेन्साइल रेन्फोर्समेन्ट यसरी हेर्नुहोस् है सिङ्गली रेन्फोर्समा के हुन्छ इफेक्टिभ डेफ्थ कम्प्रेसन फाइबरदेखि यो टेन्सन स्टिलको सेन्टरसम्मको जुन द्युरी हुन्छ त्यो के हुन्छ इफेक्टिभ डेप्थ हुन्छ है त्यही भएर त्यो के भयो सेन्टर अफ टेन्साइल रेन्फोर्समेन्ट ठिक त्यसपछि तपाईँको द मेन डेप्थ अफ फाउन्डेसन फर द लोड बेरी बेरी वाल अफ अ बिल्डिङ लोड बेरिङ वाल जुन हुन्छ लोड बेरिङ वाल भएको बिल्डिङमा फाउन्डेसनको डेप्थ कम्तीमा कति चाहियो जिरो पोइन्ट नाइन मिटर या नौ सय एमएम नाइन्टी सेन्टिमिटर है द लोड अफ इक्विपमेन्ट एन्ड फर्निचर केप्ट इन बिल्डिङ इज टर्मेज फर्निचर अथवा इक्विपमेन्ट चाहिँ बिल्डिङमा कुन लोड हो लाइभ लोड बेयरिङ क्यापासिटी अफ वाटर लग्ड सोइल मे बी इम्प्रुभ बाई बेरी क्यापासिटी चाहिँ वाटर लग्ड सोइलको कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ सुधार्न सकिन्छ ड्रेनेज बनाएर ड्रेनेज गरेर द कजिङ अफ फेलवर अफ फाउन्डेसन अफ बिल्डिङ आर बिल्डिङ बिल्डिङको फाउन्डेसन चाहिँ फेल हुनुको कारण के हो अनइक्वल सेटलमेन्ट त्यस्तै विथड्रोवल अफ सब सोइल मोइस्चर लेटरल स्केप अफ सपोर्टिङ मेटेरियल यो सबै कुरा भयो भने यो कारणहरू हुन्छन् अल अफ द यसको उत्तर भयो यो सब कारणले चाहिँ के हुन्छ फाउन्ड बिल्डिङको फाउन्डेसन चाहिँ फेल हुन्छ अनइक्वल सेटलमेन्ट एकातर्फ कम कम सेटलमेन्ट हुने अर्को अर्कोतर्फ चाहिँ बढी सेटलमेन्ट हुने त्यति बेला विडड्रोवल ते अफ सब सोइल मोइस्चर सब सोइल मोइस्चर जुन चाहिँ विड्रोवल भयो भने होइन त्यस्तै स्केप अफ सपोर्टिङ मेटेरियल सपोर्ट जसले चाहिँ फाउन्डेसनलाई सपोर्ट गरेको छ त्यो मेटेरियल चाहिँ लिटरली स्केप भयो भाग्यो भने त्यहाँबाट खस्कियो भने त्यो त्यस कारणले चाहिँ फाउन्डेसन फेल हुन्छ त यो यसको अल अफ द अब हुन्छ यसको एन्सर है कन्टिन्युस बान्ड बेन्ड कन्टिन्युस बन्ड प्रोभाइडेड थ्रु अल वाल बिलो ओपनिङ्स स्पेसियली जस्ट बिलो विन्डो विन्डोजको बिलोमा चाहिँ कुन बन्ड चाहिँ प्रोभाइड गर्छौँ हामी कुन ब्यान्ड त हामी सिल ब्यान्ड प्रोभाइड गर्छौँ विन्डोजको माथि विन्डोज यो ओपनिङ एरिया हो त्यसको माथि माथि के हुन्छ लिन्टेल ब्यान्ड र तल सिल ब्यान्ड त्यही भएर यसको एन्सर सिल ब्यान्ड भयो त्यसपछि हाम्रो अर्को के छ फोर डिपिसी एट प्लिन्थ लेभल डिपिसी प्लिन्थ लेभल जेनरली विच ग्रेड अफ कन्क्रिट इज युज कुन ग्रेडको कङ्क्रिट चाहिँ हामी डिपिसीको लागि युज गर्छौँ एम फिफ्टिन अ टेम्प्रोरी स्ट्रक्चर इरेक्टेड विथ अ पर्पस अफ प्रोभाइडिङ अ सेफ वर्किङ प्लेटफर्म सेफ वर्किङ प्लेटफर्मको लागि टेम्प्रोरी स्ट्रक्चर कुन बनाउँछौँ हामी यसका फोल्डिङ है सिएज इज ट्रिएटेड बाई एरोबिक ब्याक्टेरिया एक्सन एरोबिक ब्याक्टेरिया एक्सनबाट सिएजलाई ट्रिएट गर्नुलाई के भनिन्छ कुनमा गर्न सकिन्छ अक्सिडेसन पोन्डमा है खुल्ला छोडिएको पोण्डमा माथिबाट खुल्ला हुन्छ एरोबिक भनेको छ त्यही भएर एयरको कन् प्रेजेन्समा भेलोसिटी अफ फलो इन सिवर्स सुड बी बिट्विन भेलोसिटी अफ सिवर जुन हुन्छ त्यो कतिदेखि कति हुन्छ जिरो पोइन्ट सिक्स मिटर पर सेकेन्ड एन्ड थ्री मिटर पर सेकेन्ड ग्राभिटी कन्ड्युट्स आर जेनरली इन द फर्म अफ ग्राभिटी कन्ड्युट जुन हुन्छ त्यो के को फर्ममा हुन्छ ओपन च्यानलको फर्ममा कि कन्ड्युट फर्ममा कि ट्युनेल एन्ड फिल्युममा अल अफ द वा यसको एन्सर सबै फर्ममा हुनसक्छ है त्यस्तै तपाईँको वाटर डिमान्ड अफ अ सिटी इन्क्लुड्स वाटर डिमान्ड जुन छ सिटीको त्यो के के कुरामा भर पर्छ डोमेस्टिक कमर्सियल एन्ड इन्डस्ट्रियल फायर एन्ड पब्लिक युज अल अफ द बन्छ यसन्सर सबैमा भर पर्छ मिनिमम रिक्वायर्ड रेसिड्युअल ल्यान्ड फर रेसिड्युअल हेड रेसिड्युअल हेड हुन्छ मिनिमम रिक्वायर्ड रेसिड्युअल हेड फोर पब्लिक टेप स्ट्यान्ड इज नट लेस देन पब्लिक टेप स्ट्यान्डको मिनिमम रेडल हेड जुन छ त्यो कति मिटर भन्दा कम हुँदैन पाँच मिटर भन्दा कम हुँदैन वाट इज म्याक्सिमम पर्मिसिबल आर्सेनिक इन एमजी पर लिटर एडिङ टु नेसनल ड्रिङ्किङ वाटर क्वालिटी स्ट्यान्डर्ड टू थाउजन्ड फाइभ अफ नेपाल जिरो पोइन्ट जिरो फाइभ आर्सेनिकको योभन्दा बढी हुनु भएन पानीमा है त्यसपछि द स्विटेबल लेआउट फर अ वाटर सप्लाई डिस्ट्रिब्युसन इन माउन्टेनियस एरिया वेयर सेटलमेन्ट इज स्क्याटर इज जुन तपाईँको वाटर सप्लाईको डिस्ट्रिब्युसन लेआउट जुन हुन्छ त्यो कस्तो खालको सुइटेबल हुन्छ माउन्टेनियस एरियामा जहाँ चाहिँ स्क्याटर छरिएर बसेको बस्तीहरू छ त्यहाँ चाहिँ के ग्रिड सिस्टम क्या रिङ सिस्टम कि रेडियल सिस्टम यहाँ डेड इन्ड सिस्टम हुन्छ यसरी जहाँ चाहिँ हाफ हजारली है त्यो भन्न खोजेको इसका ते एंसर के डेड इंड पैटर्न द ड्यूटी अफ वाटर एट द आउटलेट इज अल्सो एज आउटलेट यहाँ ध्यान दिन ड्यूटी अफ वाटर एट द आउटलेट इज नोन एज आउटलेट फैक्टर इसको उत्तर इन अ कंक्रीट लाइंड कैनल द पर्मिशिबल भेलोसिटी अफ वाटर कंक्रीट लाइंड कैनल में पर्मिशिबल भेलोसिटी चाहिए कति मीटर पर सेकेंडा बढ़ी होना यदि बोल्डर बोलडर बोल्डर लाइनिंग वन मीटर पर सेकेंड हो त्यस्तै रिलेसन बिट्विन क्रप पिरियड एन्ड बेस पिरियड इज क्रप पिरियड के हुन्छ स्लाइटली मोर देन बेस पिरियड त यहाँ क्रप पिरियड स्लाइटली मोर देन बेस पिरियड हुन्छ क्रप पिरियड के हुन्छ बढी हुन्छ बेस पिरियड भन्दा द फिल्ड क्यापासिटी अफ सोइल डिपेन्ड अपन फिल्ड क्यापासिटी केमा भर पर्छ क्यापिलरी टेन्सन इन स्वाइलमा पोरोसिटी अफ स्वाइलमा बोथ अफ द एब हुन्छ यसको एन्सर दुबईमा भर पर्छ है त्यस्तै तपाईँको द टाइप अफ इरिगेसन इज रि ड्युरिङ लो क्वान्टिटी अफ वाटर यदि लो क्वान्टिटी अफ वाटर छ त्यति बेला कुन इरिगेसन कुन टाइपको इरिगेसन चाहिँ गर्दा राम्रो हुन्छ त ड्रिप इरिगेसन यही क्वेसनमा आदि प्रेसर थप दिएको भए लो क्वान्टिटी अफ वाटर विथ प्रेसर त्यसपछि स्प्रिङ्कलर इरिगेसन हुन्थ्यो तर त्यो छैन त्यही भएर ड्रिप इरिगेसन हुन्छ है त्यसपछि द एभरेज डेल्टा अफ राइस क्रप इज नियरली डेल्टा जुन हुन्छ डेप्थ तपाईँको त्यो राइसको होइन धानको सबै पुरै डेल्टा जुन हुन्छ त्यो पानीको डेप्थ त्यसको जीवनभरिमा त्यो कति हुन्छ वान एक सौ बिस सेन्टिमिटर है द मेन फङ्सन अफ डाइभर्जन हेड वर्क्स अफ क्यानल फ्रम रिभर इज रिभरमा होइन मेन फङ्सन त तपाईँको डाइभर्जन हेडवर्कको मेन काम के हुन्छ क्यानलको लागि रिभरमा टु रेज वाटर लेभल वाटर लेभललाई राइज गर्न काम हुन्छ त्यसको है अब्लिगेट्री पोइन्ट थ्रु विच द रोड एलाइनमेन्ट सुड नट पास आर कहाँबाट सु रोड एलाइनमेन्टको अब्लिगेट्री पोइन्ट कुन भएर पास हुनु हुँदैन रिलिजियस स्ट्रक्चर धार्मिक संरचना र महगो संरचना त्यो भएर चाहिँ त्यो चाहिँ पास हुनु भएन अघि यो अप्सन नभएको बेला हाम्रो के हुन्थ्यो यो अधि भएन भने त्यति बेला इम्पोर्टेन्स प्लेस अफ वर्सिप हुन्थ्यो है त्यसपछि द लेन्थ अफ एबिटमेन्ट एट टप इज इक्वल टू लेन्थ को टप जुन हुन्छ त्यसको लेंथ कति हुन्छ भन्दाखेरि त्यो फर्मेसन को बराबर हुन्छ फर्मेशन विथ के हुन्छ तपाईँको क्यारेज वे प्लस सोल्डर दुवै साइडको सोल्डरलाई like चाहिँ जोड्नु भयो भने फर्मेसन विर्थ हुन्छ यहाँ फोटोमा हेर्न सक्नुहुन्छ है त्यसपछि बटम मोस्ट कम्पोनेन्ट अफ फ्लेक्सिबल पेमेन्ट फ्लेक्सिबल पेमेन्टको सबभन्दा लेयर लेयरलाई के भन्छौँ हामी सब ग्रेड सेट ब्याक डिस्टान्स इज द डिस्टान्स बिट्विन रोड एन्ड बााउन्ड्री अफ अ बिल्डिङ लाइन विच डिपेन्ड्स अन के के कुरामा डिपेन्ड हुन्छ बिल्डिङ र सेट ब्याक डिस्टान्स होइन सेट ब्याक डिस्टान्स जुन हुन्छ तपाईँको डिस्टान्स बिट्विन रोड एन्ड ल्यान्ड एन्ड बााउन्ड्री होइन त्यो चाहिँ अफ द बिल्डिङ बिल्डिङको चाहिँ बााउन्ड्रीसँग चाहिँ के हुन्छ तपाईँको के के कुरामा भर पर्छ त्यो लेन्थ होइन रिक्वाय साइडमा साइड डिस्टान्स कति छ रेडियस अफ ओरिजेन्टल कर्भ कस्तो छ होइन कति छ लेन्थ अफ कर्भ कति छ त्यो सम्पूर्ण कुरामा भर पर्छ त्यही भएर है त्यसपछि अब हामी अन्तिममा आइसक्यो है द मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन सुड बी मिनिमम लेन्थ जुन हुन्छ ओभरटेकिङ जोनको कति हुन्छ थ्री टाइम्स त्यसपछि एज पर नेपाल रोड स्ट्यान्डर्ड टू थाउजन्ड सेभेन्टी मिनिमम बी दुई हजार अनुसारले होइन आरओ नेपाल रोड स्ट्यान्डर्ड दुई हजार सत्तरको अनुसारले कम्तीमा फुटपाथको वेर्थ कति हुनुपर्छ वान पोइन्ट फाइभ मिटर सुपर एलिभेसन प्रोभाइडेड फ्रम द सेन्टर अर सेन्टर अफ रोड टु आउटर एज इज नन एज सेन्टर अफ रोडदेखि आउटर एजसम्मको जुन उचाइ हुन्छ त्यो के हुन्छ त्यो क्याम्ब्रिङ हुन हो इफ फिफ्टिन सेन्टिमिटर थिक थिक्रिट रोड कंक्रिट रोडको थिकनेस कति छ फिफ्टिन सेन्टिमिटर टु बी कास्टेड अभर टेन सेन्टिमिटर ग्रेभेल हेभिङ कति दस सेन्टिमिटर ग्रेभेलको माथि चाहिँ के गरेको छ पन्द्र सेन्टिमिटर थिक थिक्रिट चाहिँ गरेको कंक्रिटिङ गरेको छ रोडमा अनि त्यो कंक्रिट रोडको चाहिँ विथ कति छ आठ मिटर र लेन्थ कति छ हजार मिटर त हजार गुन्ने आठ गुन्ने पन्ध्र प्लस दस सेन्टिमिटरमा छ जिरो पोइन्ट वान फाइभ प्लस जिरो पोइन्ट वान जिरो पोइन्ट टू फाइभ भयो त गुना कति कतिमा गर्नु पर्यो आठ गुन्ने दस हजार गुन्ने टू पोइन्ट जिरो पोइन्ट टू फाइभ है गर्नुभयो भने दुई हजार आउँछ ठीक मिटर क्यूब भयो अर्थवर्क यति गर्नुपर्छ अरे भनेर है ड्याम प्रूफिंग कोर्स इज मेजर इन ड्याम प्रूफ कोर्स केमा मेजर गर्छ कुन युनिटमा स्क्वायर द भलुम अफ सिमेन्ट इन टू ब्याग इज एक ब्यागको सिमेन्टको भल्युम कति हुन्छ जिरो पोइन्ट जिरो थ्री फोर सेभेन मिटर क्युब हुन्छ भने त्यसलाई गुना गरिदिनु दुईले जिरो पोइन्ट जिरो सिक्स सिक्स मिटर क्युब यसको अप्सन डी हुन गयो द युनिट अफ ब्रिक वर्क ह्याभिङ हाफ ब्रिक थिक इज हाफ ब्रिक थिक थियो ब्रिक छ त्यसको चाहिँ मेजरमेन्ट चाहिँ कसरी गर्छौ मिटर स्क्वायरमा यदि फुल ब्रिक भए मिटर क्युबमा गर्थे ठिक त्यसपछि हाम्रो द मोस्ट क्रिटिकल स्टेज अफ कन्स्ट्रक्सन इज कन्स्ट्रक्सन इन द कन्सट्रक्सन अफ सबभन्दा मोस्ट क्रिटिकल सबभन्दा सुरुको स्टेज स्टेजको हुन्छ के हुन्छ हाम्रो फाउन्डेसन है क्रिटिकल स्टेज टेन्डर डकुमेन्ट डज नट कन्टेन टेन्डर डकुमेन्ट चाहिँ के कन्टेन्ट गरेको हुँदैन युनिट रेट कन्टेन्ट गरेको हुँदैन बाद बाँकी सबै हुन्छ टेन्डर फर्म पनि हुन्छ बियोग्यु पनि हुन्छ एमाउन्ट अफ बिड सिक्युरिटी पनि हुन्छ तर युनिट रेट हुँदैन हु इज रिस्पोन्सिबल फर एक्सिडेन्ट अकरिङ एट साइट साइटमा कुनै एक्सिडेन्ट भयो भने कसको जिम्मेवारीमा जान्छ कन्ट्राक्टरको जिम्मेवारीमा जान्छ मस्टर रोल्स आर युज फोर मस्टर रोल चाहिँ केको लागि युज गर्छौ टु पे वेजेस अफ वर्कर्स इम्प्लोइड अन डेली बेसिस होइन दैनिकीमा चाहिँ राखेको हुन्छु हामी वर्करलाई त्यसको पे वेज ज्यालादारी चाहिँ पे गर्नको लागि डोअर हाजिरी मस्टर रोल भनेको डोअर हाजिरी त्यही भएर यसको एन्सर ए हुन गयो है त्यसपछि फोर द इक्सक्युसन अफ वर्क इन टाइम वर्क प्लान इज प्रिपेयर बाई टाइममा चाहिँ एक्सक्युसन गराउनको लागि वर्क प्लान कसले प्रिपेयर गर्छ कन्ट्राक्टरले गर्छ कुन काम कहिले कुन काम कसरी गर्ने त्यो सम्पूर्ण कुराको प्लान चाहिँ के गर्छ कन्ट्र्याक्टरले गर्छ है त्यसपछि भाइरियस एक्टिभिटी अफ अ प्रोजेक्ट आर सोन अन बार चार्ट इज होरिजेन्टल लाइन वाट इज द लेन्थ अफ कर्णाली हाइवे कर्णाली हाइबेको लेन्थ कति छ भन्दाखेरि दुई सौ तेत्तिस किलोमिटर छ यहाँ दुई सौ बत्तिस दिएको छ यही हुन्छ सय उत्तर पलाता पलाता एरिया पलाता एरिया लिफ्ट इरिगेसन एन्ड वाटर सप्लाई प्रोजेक्ट सिचुएटेड एट कहाँ छ कालीकोट डिस्ट्रिक्ट अफ कर्णाली प्रोभिन्स है कर्णाली प्रदेशको परीक्षा भएको थियो त्यही भएर कर्णालीसँग सम्बन्धित सोधेको छ है अरूमा अरू खालको चाहिँ सोध्न सक्छ निजामती सेवाको राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा उम्मेदवार हुनको लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ कति वर्ष पुगेको हुनुपर्छ राजपत्र अनङ्कित एउटा हुन्छ राजपत्राङ्कित यो हुन राजपत्र अनङ्कित श्रेणीविहीन मतलब पाँचौँ तह चौथो तह तेस्रो त द्वितीय तह यो सबको लागि निजामती सेवामा प्रवेश गर्नको लागि कति वर्ष हुनुपर्छ कम्तीमा अठार वर्ष पुर, पुरा, पुरा हुनुपर्छ है त यो थियो हाम्रो क्विक रिभिजन तपाईँहरूलाई कस्तो लाग्यो भिडियो मन परेछ भने भिडियोलाई लाइक गर्नु च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् है यस्तै पावरफुल इन्जिनियरिङ भिडियो पाउनको लागि लोकसभा सम्बन्धी भिडियो पाउनको लागि विभिन्न खालका टपिकमाथि मैले भिडियो बनाइसकेको छु सम्पूर्ण भिडियोहरूलाई चाहिँ हेर्नुहोला र यदि यही क्वेसनलाई तपाईँले चाहिँ डिटेलमा हेर्न चाहनुहुन्छ भने अर्को चाहिँ डिटेल भिडियो बनिसकेको छ त्यो भिडियो पनि हेर्नुहोला हस् धन्यवाद